तेन मनसाय पश्यन्त्यामि योगी तेषां विदुषुरासुरगणदेवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो सरवं शुक्लं मालापं विकीर्तं कुण्डलप्रतिलं सर्वोक्तवादी शोभिता सर्वज्ञाननिदानपूर्वकधर रुद्राक्षिमालाधर भगदेवी वरदामि त्रैलोक्य माता चिरं मुखं करोति यति कृपातमहं वन्दे सर्वमानवं तस्मै व्यासयामि तदेजसे यस्यामप्रसाददशा नारायणी कथामि नारायण नमोऽस्तुतं नरं चैव नरोत्तमं देवी सरस्वती देवी जयवदने भगवान् श्रीकृष्णानि निरञ्जन निराकार निराकचाराद्वैती नीलवर्णवती महादेवी हे अष्टमातृका प्रभुलाई बारम्बार अथ त्रयोविशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ खानलाई अन्न पनि छैन, लाउनलाई वस्त्र पनि छैन। अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो र? यस अर्थले म अलिक दिन माइत गई बसिआउँछु। म नभएपछि हजुर एक्लीलाई सजिलो पनि हुन्छ। यसकारण मलाई माइत जाने आज्ञा दिनुहोस् र तपाईँले आफ्नो जीव र घरको सम्हार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुको रूप श्री महादेवले श्राप गरेको सम्झी मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढासित मेरो विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन। मेरो यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि बलिन्द्र अश्रुधारा खसाली सधैँ रोई कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्। ती पनि हजुरकी स्त्री नै हुन्। यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनलाई श्री स्वस्थानी भवानीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ त्यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषि हो, तिमीहरू मर्ते मण्डलमा जाओ र चन्द्र ज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अत्यन्त दुखी छिन्। तिनलाई श्री स्वस्थानी भवानीको व्रत गराइआऊ। श्री स्वस्थानी भवानीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्ते मण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी अरू कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अत्यन्तै दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको घर छेउमा गए र उनीलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्त ऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्त ऋषिलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन् र पीडामा बसाली बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो। के कामले आउनु भएको हो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्त ऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी भवानीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन। त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्छ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ।
माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फूल, नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र सिन्दुर, रक्त, चन्दन, फलफुल चढाउनुपर्छ। धूप, दीप, नैवेद्यादि मेवा, मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी भवानीको पूजा गर्नु र कथा सुन्नुपर्छ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा ओछ्यान, खाट, चर्खा, धनु आदि जे छन् तिनलाई सुनाउनुपर्छ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्ध होस् भनी श्री भवानीलाई अर्घ दिनु, जप ध्यान गर्नुपर्छ। श्री स्वस्थानी भवानी भनेकी कस्ती हुन् भने पीत वर्ण, सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, 3 आँखा, कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग, चर्म, नीलोत्पल लिनुभएकी, 4 हातयुक्त श्री स्वस्थानी भवानीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्छ। यो श्री महादेवको आज्ञा हो। त्यस्तै जगदीश्वरी श्री स्वस्थानी भवानीलाई मनले ध्यान गर्नुपर्दछ र भन्नुपर्दछ, हे स्वस्थानी जगतमाता, हे स्वस्थानी भगवानी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर 100 मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी भवानीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्त ऋषिश्वर हो, तपाईँहरूका कृपाले मैले श्री स्वस्थानी भवानीको व्रत विधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ? पसलबाट पान किनी ल्याउँछु अनि मात्रै जानुहोला। यति भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्त ऋषिहरूलाई ठुलो दया लाग्यो र 7 वटा सुनका कौडीहरू आफू बसेको पिरामुनि छोडेर आफ्नो लोकमा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां सप्त ऋषिकृत श्री स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय। उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणाउरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री स्वस्थानी परमेश्वरी की जय।